नमस्कार सबैजनालाई म अशोक काफ्लेको तर्फबाट आज धेरै समय पछाडि एउटा कथा लिएर उपस्थित भएको छु मधु पाण्डेज्यूद्वारा लिखित कथा पल्लवी अबको वाचन रहनेछ यो कथालाई पनि अन्य कथा उपन्यास जस्तै माया साथ सहयोग गर्नुहुनेछ भन्ने आशा राखेको छु सुरु गर्छु मधु पाण्डेज्यूद्वारा लिखित कथा पल्लवी वाचक अशोक काफ्ले हातमा कलम र अगाडि टेबलमा फर्काइएको कापी देखिन्थ्यो सायद पल्लवी केही सोच्दै लेख्ने प्रयास गर्दै थिए लेखन मेरा लागि फलामको चिउरा चपाउनु सरह हो त्यसमाथि चिठी चिठी त्यो पनि पहिलो अनि पूर्व प्रेमीलाई अफिसबाट एक दिन बिदा बस्दा त निवेदन अरूद्वारा लेखाउनु पर्ने म तर मैले यहाँ आफ्नो लेखाइले न कसैलाई धोकामा पार्नु छ न त ओहो बनाउनु प्रभावित तुल्याउनु नै छ जहाँ चाप्लुसीको भाषा वा आलङ्गारिक कहानीका लागि कल्पनाको सागरमा डुबुल्की लगाउनु परोस् मलाई त बस सत्य लेख्नु छ मनमा उब्जिएका भाव कागजमा उतार्नु छ दुरुस्तै एकपल्ट प्रयास गरी हेर्दा भइहाल्यो नि पत्र यस प्रकार सुरु हुन्छ डियर फ्रेन्ड मात्र फ्रेन्ड लेख्दै गर्दा बिल्कुलै नयाँ बिल्कुलै अनौठो अनुभव भयो मानौ म तपाईँलाई होइन अरू कसैलाई नै लेख्दैछु फेरि सम्झे पहिले अगाडि डियर बुवाए पनि हुने गर्दथ्यो हा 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 फेरि बिचको बुवाए काटेर डियर मात्र थप्न चाहे किनकि केही नकाट्ने अधिकार त मैले सालौँ पहिले गुमाइसकेँ तपाईँहरू कसैको हुनुभयो म पनि त सिङ्गल रहिनँ तर मात्र डियर थप्ने निर्णय पनि उचित हो या होइन भन्ने कुरा म तपाईँलाई नै छोड्न चाहन्छु आश्चर्य नै लाग्न सक्ला अहिले इन्टरनेटको जमाना जहाँ डिस्प्लेमा मात्र एक स्पर्शले आम्ने सामने बसेर संसार रहेसम्मै गफिन मिल्छ चिठीपत्रको झमेला गरेको देख्दा तर केही थियो तपाईँले थाहा पाउनुपर्ने तपाईँसँग भन्नुपर्ने तपाईँ सामु पुग्नुपर्ने त्यसैले कति पटक तपाईँलाई सम्पर्क गर्ने प्रयास गरेँ तर सकिनँ हामीबीच जे पनि भयो र यतिका समयपछि तपाईँलाई भेट गर्न या टेलिफोन गर्नै पनि निकै हिम्मत चाहिँदो रहेछ तर चिठीको सन्दर्भमा त्यस्तो रहेनछ म तपाईँलाई कल्पना गरेरै मसीको बहावसँगै पानामा वर्षौँ दबिएर दह बनेका विचारहरूको बाढी बाद भत्काई बगाउन सक्छु पोस्ट गरूला तपाईँ सामु पुग्ला र तपाईँले पढ्नुहोला भन्ने कुनै प्रमाण त छैन भूतको गल्ती या पीडा दिने घाउ भनेर रछ्यानमा मिल्कन पनि सक्छ तर पनि जे पनि होस् मैले त आफ्नो कुरा बोकेँ लाग्यो तपाईँ समक्ष बसेर कुरा गर्दैछु लेख्दै गर्दा विचार आयो कतै मात्र यस पत्रले तपाईँको सुन्दर वैवाहिक जीवनमा खटपटाउने त होइन फेरि तपाईँ त्यस्तो रहस्य राख्ने गोप्य मानिस पनि त होइन उहाँलाई सबै भन्नुभयो होला मैले त आफ्नो पतिलाई हाम्रो बारे सब कुछ भनिसकेकी छु ठट्टा गरेर हाँस्दै उहाँले भन्नुभएको थियो एकपल्ट चाहिँ भेट्नु पर्ला उहाँलाई हेरौँ मभन्दा कति ह्यान्डसम हुनुहुँदो रहेछ तपाईँलाई थाहा छ जब हामी अलग भयौँ या हुनु पर्यो मैले तपाईँलाई निकै गलत सम्झेकी थिएँ मात्र बाँच्नको भोको यौवनले उन्मुत्त स्त्री लम्पट यौन पिपासु भमरा जो एक फुलको रस चुसेर अर्को फुलको खोजीमा उड्ने गर्छ जसले अरूलाई पुगेको पीडा बुझ्नै सक्दैन या बुझ्नै चाहँदैन जो आफ्नो स्वार्थपूर्तिका निमित्त कुनै पनि हदसम्म जान सक्छ हजारौँ झुटा बासा र कसम खान सक्छ हजारौँ खोक्ला आशा र सपना देखाउन सक्छ तर जब बिस्तारै समय बित्दै गयो जीवनलाई केही नजिकिएर निहाल्ने मौका पाएँ थाहा भयो केटाहरूको जीवन पनि कहाँ सजिलो रहेछ र कहाँ सोचे जस्तो हुँदो रहेछ र कहिलेकाहीँ जीवनमा कसैलाई कम पीडा होस् भन्ने बित्तिकै उसैलाई पीडा दिनुपर्ने रहेछ खोइ एक प्रियको मन राख्नकै लागि मुटुमाथि ढुङ्गा राखी अर्को प्रिय व्यक्तिलाई पनि सजाय दिनुपर्ने रहेछ वास्तवमा तपाईँ पनि त समय परिस्थिति कर्तव्य र जिम्मेवारीले थिसिएर रहनुभएको थियो होला तर म आफू आफ्नै पीडामा यति डुबेकी रहेछु कि त्यो सब म सोच्नै सकिनँ आकाश तपाईँमाथि पनि त खसेको थियो होला पीडा तपाईँलाई पनि त भइराखेको थियो होला सायद असै बढी हिन्ताबोसहित त्यो बेला मेरो दिमागमा हलपल मात्र तपाईँको म्यासेज घुमिरह्यो पल्लवी म अझै तिमीलाई प्रेम गरिरहन सक्दिनँ हामीबीच जे पनि थियो सबै सकियो
सधैं बिहान फोन गरेर गुड मर्निङ सहित प्रेम र शुभकामना पठाउने र दिनमा पनि बरोबर फोन गरिरहने तपाईको त्यो दिन एक पटक पनि फोन आएन राति सुत्ने बेलामा पनि त आएन सोचे तपाई कतै व्यस्त हुनुहुन्छ होला त्यसैले घर नभ्याउनु भएन डिस्टर्ब होला भनेर मैले पनि गर्न सकिन राति अवेर सम्म निद्रा पनि परेन कतै तपाईलाई केही भएको त छैन होला ठीक त हुनु होला जस्ता प्रश्न शंका बनेर दिमागमा आइरहे अर्को दिन बिहान तपाईको मेसेज आएको रहेछ पहिले त लाग्यो तपाई ठट्टा गर्दै हुनुहुन्छ जसरी मलाई सताउन तपाई बेलाबेलामा गरि नै रहनुहुन्थ्यो तर जब फोन गरे फोन लागेन सायद तपाईले मलाई ब्लक लिस्टमा राखिदिनु भएछ निकै बेरसम्म मेसेन्जर व्हाट्सएप लगायत अरु सामाजिक सञ्जालमा पनि मेसेज सिन भएन तब म छाकाबाट खसे जस्तै भए सम्हालि नै सकिन के भइरहेछ बुझ्नै सकिन मेरो मनमा के भयो मैले केही गर्न नहुने काम त गरिन के तपाई साच्चै नै टाइम पास गर्दै हुनुहुन्थ्यो के त्यो सबै नाटक थियो त जस्ता प्रश्नहरु एक्युरियममा माछा जसरी मनमा सलभलाइरहे मन्जुको फोन आयो उसले पनि कुनै औपचारिकता बिना सिधै उही प्रश्न गरी तिमीहरु बीच के भयो नवीनले मलाई मेसेज गरेको रहेछ पल्लवीलाई मलाई सम्पर्क नगर्न भनिदिनु उसलाई फोन पनि लागेन जुन प्रश्नको जवाफ म आफै पागल जसरी खोज्दै थिएँ त्यसको जवाफ म उसलाई कसरी दिन सक्थे एक दिन अगाडिसम्म त हामी बीच सबै कुरा सामान्य थियो एक्कासी के भयो तपाईलाई कसरी थाहा भयो तपाई मलाई थप प्रेम गरिरहन सक्नुहुन्न के बिहान तपाईको मोबाइलमा अलार्मको सट्टा बजिरहेको थियो नवीन त अझै पल्लवीलाई प्रेम गरिरहन सक्दैनस् के फ्रेस भएर कफीसँगै पत्रिका पढ्दै गर्दा पत्रिकामा ठूला अक्षरमा छापिएको थियो नवीनले पल्लवीलाई थप प्रेम गर्दैन या अफिस जाँदै गर्दा सिग्नलमा राता पहिला हरिया चिन्हको सट्टामा लेखिएको थियो नवीनले पल्लवीलाई थप प्रेम गर्दैन या फेरि अफिस पुगेपछि बोसले तपाईँलाई भन्नुभयो नवीन त अझै पल्लवीलाई प्रेम गरिरहन सक्दैनस् या त दिउँसो ब्रेकमा सिगरेट पिउँदै गर्दा सिगरेटको पट्टामा धुम्रपान स्वास्थ्यका लागि हानिकारक छको सट्टामा लेखिएको थियो पल्लवी तेरो लागि हानिकारक छ या फर्केर घर आइसकेर खाना खाइवरि टिभी हेर्दै गर्दा समाचारमा बनियो नवीनले पल्लवीलाई थप प्रेम गर्दैन वास्तवमा भयो के किनकि जति नै सोच्दा पनि कुनै मैले गल्ती गरे जस्तो त मलाई लागेन एक महिनासम्म झुटो आशा रहिरह्यो कि तपाईँको फोन आउनेछ म्यासेज आउनेछ भन्नुहुनेछ पल्लवी त्यो सब त मजाक थियो म तिमीलाई साँच्चै नै प्रेम गर्छु तर अह त्यस्तो भएन त्यति बेलाको मेरो बुझाइमा यो सोच्नु सिवाय अर्को विकल्प रहेन कि सबै केटाहरू उस्तै रहेछन् तपाईँ पनि मसँग मात्र टाइम पास गर्दै हुनुहुन्थ्यो रमाइलो गर्दै हुनुहुन्थ्यो र जब मन भरियो त्यसपछि हामी बीच केही बाँकी रहेन सायद मनै तपाईँको गर्लफ्रेन्ड बनिरहन लायक थिइनँ म त्यस्तै मोडर्न र स्मार्ट पनि त थिइनँ हट र सेक्सी पनि त थिइनँ मेरो शरीरको नाप 34-28-34 पनि त थिएन मेरो फिगर कोको कोलाको बोतल जस्तो पनि त थिएन जस्तो केटाहरू आफ्नो गर्लफ्रेन्डमा होस् भन्ने चाहन्छन् समयसँगै म अझै निराश हुँदै गएँ घर बाहिर ननिस्किने पनि एकजुक भइसकेछ मैले त हाँस्न पनि भुलेछु सायद म डिप्रेसनको शिकार भएछु कुरा जे पनि थियो तपाईँले एकपल्ट मलाई भन्नुपर्थ्यो सायद म बुझ्ने प्रयास गर्थेँ होला पीडा त त्यसो गर्दा पनि हुन्थ्यो नै तर सायद केही कम हुने थियो मलाई तपाईँको मायामा गर्व हुने थियो तपाईँका बारे अनेक नकारात्मक विचार निकाल्ने थिइनँ होला आफैमा कमी कमजोरीहरू खोज्ने थिइनँ होला सायद म सम्हालिने थिएँ होला सायद म डिप्रेसनको शिकार हुने थिइनँ होला यो चाहिँ म तपाईँको गल्ती नै मान्दछु तपाईँले ममाथि भरोसा नै त गर्नु भएन हामी अलग्गिएको केही समयपछि घरमा मेरो बिहेको कुरा चल्न लाग्यो केटाहरू तथा उनीहरूका अभिभावकहरू मलाई हेर्न आउन लागे तर मेरो निराश र डिप्रेसनले ग्रसित रङ उडेको अनुहार अनि जीवनको दीप निभेर अधारिएका आँखा देखेरै उनीहरू मलाई अस्वीकार गरिदिन्थे मलाई पहिले नै लागेको थियो अब मेरो संसार नै सकियो मेरो लागि केही बाँकी रहेन अब त म एक पुतला एक बुक्सिया बनेर रहेकी छु जोसँग सायद चराहरू पनि त नडराउलान् उनीहरूको त्यस्तो व्यवहारले त झन् मलाई यकिन नै भएको थियो अहिले सम्झँदा पनि आश्चर्य लाग्छ
मानिसले कसरी कसैलाई मेरो लायक छैन भनेर अस्वीकार गर्न सक्ला त्यो पनि एकै पलमा एकै नजरमा एकै भेटाइमा मेरो शारीरिक बनावट लवज पारिवारिक तथा आर्थिक परिवेश र मेरो अनुहारको वर्णबाट उनीहरूले कसरी यो थाहा पाउन सक्छन् कसरी देख्न सक्छन् म भित्र कुन आत्माले सास फेर्दैछ म कति सक्षम छु या असक्षम छु मैले परिवार तथा जीवन धान्न सक्छु या सक्दिनँ कुनै तुच्छ कारण देखाई एक मानिसले कसरी अर्को मानिसलाई अस्वीकार गर्न सक्छ एकले त अचम्मै गर्यो मलाई सिधै सोध्यो के तिमी भर्सिन्छौ मैले जवाफमा प्रतिप्रश्न गरेँ के तपाईँ हुनुहुन्छ म छु या छैन यसले फरक पर्दैन तर तिमी छौ या छैनौ यसले चाहिँ फक्कै फरक पार्छ उसको जवाब सुनेर मलाई उसको अवस्थाप्रति दया जागेर आयो कता कता झनक्क रिस पनि उठ्यो भनिदिन मन लाग्यो अह म भर्सिन छैन मैले पटक पटक विभिन्न मानिसहरूसँग शारीरिक सम्बन्ध बनाएकी छु जसरी तपाईँले बनाउनु भएको छ फेरि सोचेँ यदि कसैको सोच साखुरो छ भने उसको देखासिखीमा म किन मूर्ख बनिरहने भनिदिएँ अह म छैन कुरा त्यहीँ टुङ्गियो थप संवादको आवश्यकता नै रहेन असल त कोही स्त्री कत्तिको लायक छन् कत्तिको सक्षम छन् उनको चरित्र कस्तो छ सबै कुरा उनको कुमारित्वले निर्धारण गर्दो रहेछ हामीले यो कस्तो संसार बनायौँ जहाँ स्त्रीलाई मात्र पुरुषको काम बासना पुरा गरिदिने खेलाउन ठानिन्छ मात्र एक कठपुतली ठानिन्छ यो समाज कुन सोचको बुई चढेर हिँडिरहेको छ कुन सिद्धान्त कुन दर्शनका आधारमा चल्दैछौँ पुरानो अह पुरानो त म भन्नै सक्दिनँ नारीलाई देवी सृष्टिको स्रोत प्रकृति जननी मानेर पुजेको पुरुषलाई जति नै सम्मान छुवट हक र अधिकार दिएको आफ्नो जीवनको हर निर्णय आफै लिने आफ्नो जीवनसाथी आफै छान्ने छुट दिएको प्रमाण इतिहास तथा शास्त्रमा प्रश्रय भेटिन्छ हजुरबुवा भन्ने गर्नुहुन्थ्यो जुन ठाउँमा नारीको सम्मान हुँदैन त्यहाँ देउता पनि बास गर्दैन यो त हामी आत्मा इन्टर ब्याचलर मास्टर्स र पिएचडीको प्रमाणपत्र बोकिहिड्ने पश्चिमी सभ्यतालाई नै विकासको प्रमाण चिन्ह ठान्ने पढे लेखेको शिक्षित बनाउँदा अज्ञानीहरूको सोचको उपज हो तर यदि दिनपछि रात आउँछ भने रातपछि दिन पनि त निश्चित छ यदि दुःख सुखसँग आँसु आँसुसँग र पीडा खुसीसँग अलग रहन सक्दैन भने आँसु आँसुसँग दुःख सुखसँग र खुसी पीडासँग कसरी अलग रहला ऊ पनि निश्चय नै आउनेछ ठिक त्यस्तै मेरो जीवनमा पनि त्यो ग्रहण लागेको राशि न मेरो आँसुलाई आँसु दुःखलाई सुख र पीडालाई आनन्दमा बदलिन उहाँ बिहानीको नयाँ सूर्य भनेर उता हुनुभयो उहाँले मलाई जस्तो थिएँ त्यस्तै रूपमा स्वीकार्नुभयो सायद उहाँले म भित्र रहेको बाँकी जीवन देख्न सक्नुभयो सायद उहाँले गिलासमा खाली भाग नहेरेर बाँकी रहेको एक चौथाई पानीतर्फ ध्यान दिनुभयो उहाँले मेरो हात त्यति बेला थाम्नुभयो जति बेला मलाई नै आफूप्रति भरोसा थिएन आफ्नै नजरमा म कमजोर थिएँ मेरो घरबार बस्यो भने सही मानिसको साथ पाएँ भने प्रेम स्नेह भरोसा र विश्वास पाएँ भने सायद म फिर्ता हुन सक्छु फेरि हाँस्दै खेल्दै उही पुरानी छोरी हुन सक्छु भन्ने सायद बुवामामा थियो त्यसैले मेरो विवाह गर्न उहाँहरू तत्पर हुनुहुन्थ्यो मेरो स्वीकृति या अस्वीकृतिको खासै महत्त्व थिएन त्यति बेला त लागेको थियो बाँकी दुनियाँले त मसँग दुश्मनी निभायो म बुझ्न सक्छु तर जन्म दिने बुवा आमा कसरी कि म उहाँहरूका लागि मात्र बोझ बनेर रहेकी छु त अहिले लाग्छ उहाँहरूको निर्णय नै वास्तवमा सही रहेछ बुवा आमाले त हमेसा हाम्रै भलाइ चाहनुहुँदो रहेछ जीवनको राम्रो तरबुजा पटुलेका उहाँहरू फैसला आफ्नो सन्तानको भलाइका लागि खुसीका लागि सुन्दर भविष्यका लागि लिनुहुँदो रहेछ हाम्रो नै बुझाइ कमजोर भएकाले त्यो देख्न र बुझ्न नसक्दा रहेछौँ उहाँहरूको त्यो निर्णय नै मेरो दोस्रो जीवनको पुनर्जन्मको आधार बन्यो बिहेपछि उहाँले मप्रति गर्नुभएको व्यवहारले मप्रति देखाउनु भएको इज्जत सम्मान प्रेम आत्मीयता विश्वास र भरोसाले म उहाँलाई पुनः प्रेम नगरिरहन सकिनँ सानोमा फिल्मी किरो नै भएकी फिल्म अचाक्ली हेर्न मैले सुनेकी थिएँ र विश्वास पनि गर्थेँ हम एक बार सिते एक बार मर्थे अर प्यार भी एक बार ही होताए तर त्यस्तो होइन रहेछ चलचित्रको पर्दा र वास्तविक जीवनमा
आकाश पातलको अन्तर हुँदो रहेछ। मानिस त प्रेमको ममताको भोको हुँदो रहेछ। जता प्रेमको स्रोत मिल्यो प्रेम मिल्यो उतै सुक्दो रहेछ। समाजबाट मैले बुझेको प्रेमको परिभाषा नाता नलागेका दुई वयस्का युवा युवती बीच हुने प्रेम मात्र थियो, जो विवाह भइसकेपछि फेरि प्रेमी रहन्नन्। उनीहरू त पति पत्नीमा परिणत हुन्छन्, तर दुई अनसान युवा युवती विवाह गरेर पति पत्नी भइसकेपछि फेरि प्रेमी प्रेमिका पनि हुन सक्छन् भन्ने उहाँले मलाई सिकाउनु भयो। अँ, म उहाँलाई निकै प्रेम गर्छु, उहाँ बिनाको जीवन म कल्पना पनि गर्न सक्दिनँ। उहाँलाई धोका दिने कुरा म सोच्न पनि सक्दिनँ, तर पनि मैले तपाईँलाई भुलेकी छैन। मेरो जीवनमा पहिले जुन स्थान तपाईँको थियो त्यो त अरू कसैको भइसक्यो, तर पनि मेरो जीवनबाट तपाईँको अस्तित्व पूर्ण रूपमा मेटिएको पनि छैन। विभिन्न कुराहरू घटना तथा परिस्थितिहरूले मलाई तपाईँको याद दिलाइरहन्छन्। पहिलो प्रेम भनेको पहिलो प्रेम नै रहेछ, र यो कुरा मैले उहाँलाई भनिसकेकी छु। म उहाँसँग कुनै पर्दा नै राख्न सक्दिनँ, राख्नै चाहन्न, उहाँले जवाफ दिनुभयो। मात्र तिमी यहाँ रहनाले यो घर घर जस्तो लाग्छ, बेलुका अफिसबाट सकेसम्म काम साह्रो सकेर फर्केर घर आउन मन लाग्छ। तिमी साथमा हुनाले मात्रै पनि म खुसी रहने गर्छु। म मात्र होइन, बुवा आमा पनि त खुसी हुनुहुन्छ र बहिनी पनि त खुसी छु। यो घरमा तिम्रो स्थान एक पत्नी बुहारी या भाउजूको मात्र होइन, त्योभन्दा अलिक बढी नै छ। तिमी त मेरी प्रेरणा हो, तिमी साथमा छौ भन्ने विचारले मात्रै जीवनका हरेक ठुला साना समस्यासँग जुझ्ने हिम्मत मिल्छ। तिमीले सबै कामधन्दा छोडेर दिनरात मेरै बारेमा सोच्नुपर्छ, हर वक्त मेरै नाम जप्नुपर्छ भनेर म भन्थिनँ। तिमी त पूर्ण रूपमा स्वतन्त्र छौ, गलत अर्थ नलगाउनु, तर यदि तिमी मसँग खुसी छैनौ या योभन्दा बढी खुसी तिमीलाई अन्तै मिल्छ र मलाई सधैँका लागि छोडेर जान्छु भने पनि मैले रोक्ने छैन। मैले त पाउनुपर्ने पाइसकेँ, आफ्नो भागको जीवन जिइसकेँ, बाँकी जीवन तिम्रो यादमै बित्नेछ। र यो पनि सत्य हो कि जुन स्थान मेरो जीवनमा तिम्रो छ त्यो फेरि कसैले लिन सक्दैन। तपाईँले मलाई प्रेम गर्न सिकाउनु भयो, आफैसँग, तपाईँसँग, अरू मानिससँग, प्रकृतिसँग, तर मायाको सही अर्थ उहाँले मलाई सिकाउनु भयो। मलाई प्रेम निभाउन सिकाउनु भयो, आफ्नो अनि अरूका लागि हाँस्न अनि बाँच्न सिकाउनु भयो, जीवनको सुन्दरतासँग मेरो परिचय गराउनु भयो। मलाई शङ्का लाग्छ, सायद हामी सँगै भएको भए पनि आज जीवन यति सुन्दर हुँदैन थियो होला। आज म तपाईँलाई त्यो सब अमूल्य पलहरू, खुसी र आँसुका छेडहरूका लागि र मलाई प्रेम गर्न सिकाउनका लागि धन्यवाद दिन चाहन्छु अनि माफी माग्न चाहन्छु। तपाईँको अवस्था बुझ्ने प्रयास नै नगरी तपाईँलाई गलत सम्झिनका लागि, साँच्चै नै मैले तपाईँबाट धेरै कुरा सिकेकी छु, धेरै कुरा पाएकी छु, तर बदलामा केही दिन सकिनँ, रिस, घृणा र पीडा सिवाय। आज म तपाईँलाई शुभकामना दिन चाहन्छु, तपाईँको जीवन आनन्दमय होस्, खुसीसँग बितोस्, तपाईँलाई आफ्नै श्रीमतीबाट सम्पूर्ण प्रेम, सम्पूर्ण खुसी मिलोस्, जुन दिन मैले सकिनँ या दिन पाइनँ। तपाईँले बोकेको त्यो हीनताबोधको बोझ बिसाउँदा हुन्छ, बोकिरहनु पर्ने कुनै आवश्यकता छैन, म देख्दिनँ। पल्लवी।